सामुदायिक वनका अध्यक्ष यति बेला हामीसँग हुनुहुन्छ। श्री शिव रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध छ। र यस क्रममा फेरि पनि हामी स्वागत मन्तव्यलाई स्थान दिँदैछौँ र स्वागत मन्तव्य राखिदिनु हुनको लागि समाजसेवी जङ्गबहादुर गोदारजीलाई यो समय हामी दिँदैछौँ। कृपया जोरदार ताली है। नवप्रभाका ज्याङ्किन सभापति विक्रम कार्कीज्यू कार्कीज्यू र हाम्रो के अरे हाम्रो एक सभाका रसाइली रूपेज्यू सविता रसाइलीज्यू वडा नम्बर 9 का लोकराम शेर्पाज्यू र त्यसै गरी हाम्रो इलाका प्रहरी संस्थाका नाम बिहारे शरण भिकाज्यू र सम्पूर्ण उपस्थित यसै बोला त हामीले सबै सम्पूर्ण उपस्थित सबै गाउँका घर परिवारज्यूहरू बुबा दाजुभाइ दिदीबहिनीहरू मा आज हाम्रो यो युवा क्लबको पहिलो प्रथम आजसम्म हामीले देख्न पाइएको थिएन। अहिले आएर उहाँले भर्खर यो बिउ जोगाइराख्नु भएको छ। त्यो बिउलाई आङ्कुरा लगाएर यो बिउलाई रोपेर यसलाई फुलाएर फलाएर अब आउने कार्यक्रममा पनि यसलाई माथि कसरी राखिरह्यो भन्ने कुरा उहाँले गरिदिनु हुनेछ। र हिजो हामीले यस्ता कुराहरू हामीले देख्न पाइएन। अहिले आएर हामीलाई चाहिँ यत्र रमाइलाहरू रमणीय कुराहरू यहाँ देख्न पाइयो र त्यसै गरी अब आउँदो दिनमा यसलाई कसरी लैजाने हो कसरी फलाउने हो कसरी पुर्याउने हो भन्ने कुरा उहाँले भन्नुहुन्छ। र यस यस कार्यक्रमका अध्यक्ष विक्रम कार्की भनेको एउटा दाई हाल्ने मियो जस्तो हो र एउटा मियो नगरी चाहिँ गोरु चल्दैन र मियाले चाहिँ गोरु अड्याएर उहाँले माथि लैजानुपर्छ र सबै बोल्न वक्तव्यहरू हुनुहुन्छ तर अहिलेपछि सारा त्यसै बोलिन्थ्यो तर दोब्लो भनेको अलिकति लिन अलिकति मान्छेहरू अतिथिहरूको आनन्द गाह्रै हुन्छ। यति नै भन्दै मेरा दुई शब्दहरू यहीँ राख्छु। सुस्वागतम सुस्वागतम सुस्वागतम। र हामी अझै पनि र फेरि पनि स्वागत मन्तव्यकै क्रममा हामी शुभकामना मन्तव्य शुभकामना मन्तव्यको लागि फेरि पनि यो समय इलाका प्रहरी कार्यालय प्रमुख श्रवण कुमार विकज्यूलाई यो समय दिँदैछौँ। ल है जोरदार ताली है। धन्यवाद रोकेश्वर मित्र। नवप्रभात च्याम्पियन 2075 को ग्रैंड फिनाले का सभापतिज्यू इस कार्यक्रम का प्रमुख अतिथि शुक्ला गण्डकी नगरपालिका नाउको प्रमुखज्यू वडा नम्बर 9 का वडाध्यक्षज्यू मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू यस एवं कार्यक्रममा उपस्थित हुनुभएको यस कार्यक्रमका जजज्यूहरू कम्पिटिटर भाइ बहिनीहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। बिहान 10 बजे भनेर यो कार्यक्रम पत्राचार भएको थियो। हामी बिहानैबाट यो कार्यक्रमको कतिखेर सुरु होला भनेर हामी त प्रतीक्षामा रह्यौँ। प्रसव यो समय अलिकति लामो भयो। आयोजकज्यूहरूलाई तपाईँले यस कार्यक्रमलाई अझ व्यवस्थित तरिकाबाट अझ आगामी दिनहरूमा सञ्चालन गर्नुहुनको लागि आग्रह पनि गर्न चाहन्छु। र यस नवप्रभात च्याम्पियनले यस स्थानमा यस्तो खालको कार्यक्रम
गरेर युवा वर्गहरुको प्रतिभा प्रोत्साहनकोला प्रस्फुटनको लागि जुन खालको योगदान गर्नु भएको छ अत्यन्त सराहनीय काम गर्नु भएको छ यसले युवा वर्गहरुलाई सकारात्मक दिशातर्फ डोराउनको लागि पक्कै पनि प्रेरणा प्रदान गर्नेछ र यस नवप्रभात युवा क्लबले अझ पनि समाजमा रहेका सामाजिक कामहरू विकृति विसंगति विरुद्ध अझ पनि सशक्त रूपमा अन्य अभियानहरू मा पनि सशक्त रूपले उहाँहरू सङ्घर्ष गरेर अगाडि बढ्नुहुनेछ र इलाका प्रहरी कार्यालयले हालसालै हामीले विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ लागो सदृशन न्यूनीकरण सवारी दुर्घटना न्यूनीकरण साइबर क्राइम न्यूनीकरणको जुन अभियान छ यसमा पनि यो युवा क्लबले साथमा साथ दिनेछ भन्ने पनि अपेक्षा गर्दै यस नवप्रभात च्याम्पियन 2075 ग्रान्ड फिनाले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई समय प्रदान गरिदिनु भएकोमा आयोजकमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु धन्यवाद जय नेपाल हुन्छ हामी फेरि पनि यति बेला अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सिमले टोलका अध्यक्ष छप बहादुर बानियाज्यूलाई स्टेजमा निम्ताउन चाहन्छौँ कृपया गरिकन मञ्चमा आइकन अतिथिको आसन ग्रहण गरिदिनु होला र त्यसै गरी भातडाँडा टोल विकास आमा समूहका अध्यक्ष हुनुहुन्छ उहाँ लक्ष्मी पौडेलजीलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ लक्ष्मी पौडेलजी र यस बिचमा फेरि पनि हामी शुभकामना मन्तव्यलाई अगाडि बढाउनेछौँ र शुभकामना मन्तव्यको लागि यो समय भने सविता र साइलीज्यूलाई म दिन चाहन्छु कृपया जोरदार ताली बजाउँ है हामी सबैजनाले धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई यस कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू मञ्चमा आसिन विशेष विशिष्ट अतिथिज्यू शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 9 अध्यक्षज्यू त्यसै गरी कार्यपालिका सदस्यज्यू जिल्लाको प्रयोग कार्यालय बेलचौतराका प्रहरी प्रमुखज्यू मञ्चमा आसिन अतिथिगणहरू त्यसै गरी जज योहरू यस कार्यक्रममा सहभागी फाइनलमा सहभागी हुने भाइ बहिनीहरू र यस शुक्ल गण्डकी नगरपालिका वार्ड नम्बर 9 निवासी मेरा आदरणीय व्यक्तित्वहरूमा शुक्ल गण्डकी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु सर्वप्रथम त म यस नवप्रभात युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो नवप्रभात युवा क्लबले धेरै राम्रा कामहरू गरेर समाजलाई नेतृत्व गरिरहेको छ त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु अलिकति सुझाव पनि म राख्न चाहन्छु कार्यक्रमहरू गर्नु ठुलो कुरो होइन यो कार्यक्रमलाई म्यानेज गर्नु चाहिँ ठुलो कुरो हो त्यसरी आगामी दिनहरूमा कार्यक्रमको व्यवस्थापकीय पक्षलाई अलिकति बढी ध्यान दिएर चाहिँ सुचारु गर्नका निम्ति मैले हार्दिक अनुरोध गर्न चाहेँ यो एउटा नवप्रभात युवा क्लबले धेरै राम्रो काम गरिरहेको छ एउटा राज्यले गर्नुपर्ने काम चाहिँ हाम्रा अग्रस हाम्रा भाइ बहिनीहरूले गरिरहनु भएको छ त्यसको लागि पनि हामी सबैले सहयोग र साथ र सहयोग दिनुपर्दछ अहिलेका युवाहरू हामीले देखिरहेका छौँ हाम्रो देशमा धेरै बेरोजगारी छ कतिपय युवाहरू दैनिक रोजीरोटीको लागि विदेश पलायन हुनु भएको छ भने कति युवाहरू
दुर्व्यसनमा लागेर विकृति विसङ्गतिमा लागेर बिग्रेको अवस्था छ. तर हाम्रो यस शुक्ल गण्डकी नौको यो खारीमा धेरै यस्ता युवा साथीहरू समेटेर हाम्रो नवप्रभात युवा क्लबका अध्यक्षज्यूले समेटेर एउटा टोल छिमेकमा मात्र नभएर एउटा नगरपालिकामा शान्ति सुव्यवस्थाको कायम जुन अग्र पङ्क्तिमा ल्याउनु भएको छ त्यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु. यहाँहरूले जुन काम गर्नुभएको छ त्यो कामलाई असाध्यै सराहनीय छ. यो काम एउटा राज्यको हो तर पनि व्यक्तिहरूले गर्दै हुनुहुन्छ. हाम्रा भाइ बहिनीहरूलाई सकारात्मक पक्षतिर लग्नका निम्ति सकारात्मक पक्षमा राख्नका निम्ति र उहाँहरूलाई एउटा आफूसँग भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने थलो बनेको छ. हामीले देख्न सक्छौँ अघि नै हाम्रो गोदार बुवाले भनिसक्नुभयो हामीले यस्तो पहिला यस्ता रमाइला भेटघाटहरू हुँदैन थियो. समय समयमा अहिले भेटघाट हुने जमर देख्ने पाएका छौँ. रमाइलो देख्नपछि विभिन्न ठाउँबाट हाम्रो कलाकार भाइ बहिनीहरू आउनु भएको छ. हाम्रो जजहरू आउनु भएको छ. हामीले देख्न पाएका छौँ उहाँहरूका प्रतिभाहरू देख्न पाएका छौँ. पहिला हामीले यस्तो मेला वा दाजुभाइ एउटा टोल छिमेक गाउँको पनि भेटघाट हुन चाड पर्व चाहिन्थ्यो. दिदी बहिनीहरू भेटघाट तिजमा हुन्थ्यौँ अनि दसैँमा आफन्तीहरू घर घरमा हुन्थ्यौँ भने तिहारमा चाहिँ साथीभाइहरू भेटघाट हुने हुन्थ्यो. तर अहिले यस्ता मेला महोत्सवहरू हामीले ठाउँ ठाउँमा देख्न पाएका छौँ. अहिले युवाहरू अलिक जुजारु हुनु भएको छ. उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ. यो युवाहरूले मात्रै गरेर पुग्दैन. तपाईँ हामीले यस्ता युवाहरूलाई हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्नुपर्दछ. अनि मात्र उहाँहरूले खोजेको र उहाँ गर्न खोजेको काम चाहिँ सम्पन्न हुन सक्दछ. जस्तो हेरौँ हामीसँग धेरै प्रतिभाका खानीहरू छन् तर ती प्रतिभाहरू कोसँग के कस्तो छ कति छ भनेर हामीले देख्न चाहन पाएका थिएनौँ. तर आज नवप्रभात युवा क्लबले गर्दाखेरि आज हाम्रा भाइ बहिनीहरूसँग धेरै चरणहरू पार गर्दै आज फाइनलमा पुग्नु भएको छ. उहाँहरूसँग कस्तो प्रतिभा रहेछ त एउटा गाउँको कुनामा जन्मेर भोलि हाम्रो राष्ट्रलाई नै चिनाउने एउटा त्यस्तो प्रतिभा भएका र हामीले कन्डुत गरेर राखेका थियौँ आज प्रस्फुटन भइरहेको छ. त्यसैले हामीसँग यो सांस्कृतिक विधा मात्र नपिन अरू अन्य धेरै विधाहरू पनि छन्. हामीसँग भएका त्यस्ता विधाहरूलाई हामीले जागरुक गर्न सक्यौँ भने त्यस्ता विधालाई हामीले चाहिँ मान्यता दिएर उहाँलाई अगाडि बढाउन सक्यौँ भने पक्कै यो ठाउँमा यो नगरपालिका यो नेपाल हामीले सोचे जस्तो बढ्नेछ. त्यसैले त्यसका लागि तपाईँ हामीले घर घरै गएर कसँग के प्रतिभा छ भनेर हेर्न सक्दैनौँ. त्यसमा एकजुट भएर एउटा युनिटी बनेर गऱ्यौँ भने नहुने कुरा केही रहन्छ. आज हामीले ज्वलन्त उदाहरण त्यही रहेका छौँ. अस्ति भर्खरै यो युवा क्लबले आफ्नो स्वामित्वमा भवन निर्माणको लागि पनि एउटा भवनको शिलान्यास गरेको छ. त्यहाँ मन्त्रीज्यू आउनु भएको थियो, प्रदेश मन्त्रीज्यू आउनु भएको थियो. हामीले जहाँ पाए जसरी तसरी मन्त्रीलाई आफ्नो ठाउँमा ल्याउन सक्छौँ. तर यो नवप्रभात युवा क्लबले मन्त्रीज्यूहरू ल्याउने, ठुल्ठुला व्यक्तित्वहरू ल्याउने, ठुल्ठुला कार्यक्रमको आयोजना गर्ने, यहाँ भएका हाम्रा अग्रज व्यक्तित्वहरूको सहयोग र साथले यो ठाउँलाई अझ विकसित बनाउनका निम्ति र यसलाई सुमार्गमा लानका निम्ति र हाम्रो अहिले विकृति र विसङ्गतिमा लागिरहेका युवाहरूलाई अझ सजग र राम्रो अगाडि बढाउनका निम्ति ठुलो भूमिका खेलेको छ. मैले थोरै मात्र जोड्न चाहन्छु. यहाँले धेरै पटक भन्नुभएको छ, हिजो अस्ति मात्र राधाकृष्ण टोलबाट पानी चाहिँ डेलिगेसन जानुभएको थियो नगरपालिकामा. नगरपालिकाले त यो सेती पारीको वार्डहरूलाई शुक्ल गण्डकी नगरपालिका हो भन्ने पनि सम्झँदैन कि जस्तो हामीलाई लाग्छ भनेर धेरै गुनासाहरू भएका छन्. हामीले हो सम्भव त हिजो विभिन्न गाविसहरू भइरहँदाखेरि सेती पारीको वार्डहरू अलिकति दुर्गम नै छ. त्यसले गर्दा पनि हामीले अलिकति यो नगरपालिकाको पहुँच नपुगेको हो कि भन्ने पनि हामीलाई लागिरहेछ. तर शुक्ल गण्डकी नगरपालिकालाई त्यसरी भेदभावको स्थितिले हेरिरहेको अवस्था छैन. शुक्ल गण्डकी नगरपालिका हामीले सुनौलो उज्यालो शुक्ल गण्डकी नगरपालिका बनाउने भनिरहेका छौँ. त्यो भनिरहँदाखेरि सेती पारीका पाँचवटा वार्ड सातवटा वार्डहरू मात्रै सुगम र राम्रो व्यवस्थित भएर मात्र पुग्दैन. त्यहाँ स्रोत र साधन त्यही मात्र परिचालित गरेर पुग्दैन. त्यसैले यता सेती वारीका वार्डहरूलाई पनि हामीले जति सेवा सुविधाहरू नगरवासी हुने सेवा सुविधाहरू जति अरू सातवटा वार्डले पाउनु भएको छ त्यति नै यता सेती वारीका पाँचवटा वार्डका नगरवासीहरू जनताहरूलाई हामीले दिनुपर्दछ र त्यो नगरवासी भएको अनुभव गराउनु पर्दछ. त्यसका लागि शुक्ल गण्डकी नगरपालिका असाध्यै लागेको छ. यहाँलाई आवास हुने गरी हामीले लाग्न सकेका छैनौँ. हामी डेढ वर्ष मात्रै भएको छ. हाम्रा आवश्यकताहरू धेरै छन्. हामीसँग स्रोत र साधन सीमित र थोरै छ. त्यसले गर्दा सबै एकैचोटि एकैसाथ
साथ हामीले सबै कामहरू सम्पन्न गर्न सकेका छैनौँ। त्यसैले गर्दा पनि यहाँलाई त्यो आवाज हुन नसकेको लाग्छ। यहाँले भन्नुभएको थियो के अरे हामीले त सिंह दरबारको अधिकार टोल गाउँमा आएको छ भनेर भनेका थियौँ, तर त्यो आवाज हुन पाएन भनेर भन्नुभएको छ। पक्कै पनि यहाँहरूले यो छोटो समयमा नपाउनुको पाँच वर्षको अवधिमा सिंह दरबारको अधिकार घर घरमा आएको आवाज हुने गरी अहिलेका जनप्रतिनिधि हामीहरूले काम गर्नेछौँ। तपाईँले दिएको अमूल्य मतलाई खेर जाने दिने छैनौँ, तर हामीले सबै एकैचोटि काय प्लट त गर्न सक्दैनौँ, तर गोरेटो कोर्ने काम गर्नेछौँ। त्यो गोरेटो कोर्नको लागि पनि हामी जनप्रतिनिधिले मात्र सक्दैनौँ, तपाईँहरूको साथ र सहयोग चाहिन्छ। त्यो साथ र सहयोग दिनुभयो भने पाँच वर्षमा पनि गोरेटोलाई चक्लाउन सक्ने अवस्था हुन्छ। त्यसैले म यहाँसँग हार्दिक अनुरोध गर्न चाहन्छु, अहिलेको बजेट विनियोजनलाई पनि यहाँले हेर्नु होला, खानेपानीका कुराहरूलाई हेर्नु होला, भौतिक संरचनाका कुराहरूलाई पनि हेर्नुभयो भने यहाँ चाहिँ हामीले चाहिँ यता साझेदारीमा काम हुन सक्दैन। त्यसैले सडक बोर्डको पैसाहरू प्रायः जसो सेती वारीका वार्डहरूमा लानुपर्छ, त्यहाँ किनकि दैनिक रूपमा आफ्नो गुजारा गर्ने मान्छेहरू बसोबास गर्नुभएको छ, व्यवसाय गर्ने साथीहरू हुँदैन, त्यसैले साझेदारीमा गर्न सक्नु हुँदैन। सेती वार पारीलाई साझेदारी लानुपर्छ, जनताले 50% नगरले वा सरकारले 50% दिने योजना सेती वारी लानुपर्छ, सेती पारी सबै अनुदानका कार्यक्रमहरू लानुपर्छ भने नगरपालिकाले त्यसरी क्राइटेरिया छुट्याएर गरेको छ। पक्कै पनि यहाँहरूले ती काममा सहयोग र साथ दिएर भोलि हामीले सोचे यस्तो शुक्ल गण्डकी नगरपालिका बढाउनु हुनेछ। मैले विशेष गरी युवा पङ्क्तिलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो युवाहरूले यो देशलाई कहाँ लान खोज्नुहुन्छ, कस्तो बनाउनुहुन्छ, युवाहरूको काममा जिम्मेवार छ, युवाले जस्तो चाहे त्यस्तै बन्न सक्छ। त्यसैले मैले हाम्रा युवा पङ्क्तिलाई के भन्न चाहन्छु, उहाँले जहिले पनि नकारात्मक काम नगरिकन सकारात्मक सोच लिएर अगाडि बढ्नुहुनेछ। त्यसका लागि पनि शुक्ल गण्डकी नगरपालिका युवाहरूसँग सहकार्य गरेर हातमा हात मिलाएर सहकार्य गरेर युवाहरूको पक्षमा नै काम गर्ने गरी अगाडि बढ्नेछ। र यो शुक्ल गण्डकी नगरपालिकालाई सुनौलो उज्यालो शुक्ल गण्डकी नगरपालिका बनाउन सबैको भूमिका त्यत्तिकै रहनेछ भन्ने कुराहरू अनुरोध गर्दै यहाँले जुन कार्यक्रम गरेर नगरपालिकालाई निमन्त्रण गराइ यहाँ आउन दिनुभयो, हाम्रा जजज्यूहरूसँग हाम्रो कन्डेस भाइ बहिनीहरूसँग जुन भेटघाट हुने अवसर र हाम्रा आदरणीय व्यक्तित्वहरूसँग भेटघाट हुने जुन अवसर दिनुभयो त्यसका लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार। हुन्छ, अब भने हामी पूर्ण रूपमा कम्पिटिसनलाई अगाडि बढाउने क्रममा छौँ र कम्पिटिसनमा बढ्नुभन्दा अगाडि अतिथिको आसन ग्रहण गर्नको लागि केही नामहरू यहाँ म कहाँ छन् फटाफट गरिकन तपाईँको सामु राख्न चाहन्छु। महिला बालबालिका सेवा केन्द्रका सदस्य सन्तु माया ढकालज्यूलाई मञ्चमा आइकन अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक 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 अनुरोध गर्दछौँ सन्तु माया ढकालजी। र त्यस्तै लीलाचोक टोल विकास संस्थाका अध्यक्ष नारायण पोखरेलज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै सुरौदी कृषि सहकारी संस्थाका अध्यक्ष कोष बहादुर तामाङज्यूलाई पनि मञ्चमा आइकन अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै कुदकुते टोल विकास संस्थाका अध्यक्ष जित बहादुर गुरुङज्यूलाई पनि मञ्चमा आए अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। साथै साथै वालन समूहका अध्यक्ष यमप्रसाद पौडेलजीलाई पनि मञ्चमा आइकन अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक हार्दिक अनुरोध गर्दछौ। र फाइनली अन्त त अब पनि हामी
नवप्रभा च्याम्पियन कम्पिटिसनलाई चाहिँ अगाडि बढाउने छौ। कोको हुनुहुन्छ उत्सुक कि सबैले खाना खाएर आएको निन्द्र लागिसक्यो, अब त भोक पनि लाग्ने बेला भयो गरे। कति पनि ढिला नगरिकन आजको यस ग्रान्ड फिनालेको फर्स्ट पर्फर्मेन्सलाई हेर्ने हो मेरी हामी सबैले आफ आफूलाई चिमाट्नुहोस् त, निन्द्र लागेछ कि क्या। Alright, हामी अबलाई भने सिङ्गिङबाट पहिला बोलाउँ कि डान्सबाट बोलाउँलाको, म घरबाट बोलाउने। तपाईँहरूले धेरै कुर्नुभयो, धेरै धैर्य धारण गरेर बस्नुभयो, आई क्यान अन्डरस्ट्यान्ड द्याट, म बुझ्छु त्यो कुरा है। अब भने रफ्तारमा गाडी अगाडि बढ्छ, सिट बेल्ट बाँधेर बस्नु होला, फेरि घाँटी बढ्किन सक्छ, होस गर्नुहोस् ल। अबको लागि र कम्पिटिसनलाई अगाडि बढाउनु अघि तपाईँहरूलाई चाहिँ कार्यक्रमको बारेमा र च्याम्पियनसिपको बारेमा कम्पिटिसनको बारेमा केही सूचना अथवा जानकारी यति बेला दिनुहुनेछ गायन विधाबाटको जज यति बेला हामीसँग हुनुहुन्छ श्रीमान थुलुङजी, उहाँले चाहिँ तपाईँलाई बुझाउनुहुनेछ केही नियमहरू। धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यू। आज हामी धेरै दुःख कष्ट गर्दै हामी ग्रान्ड फिनालेमा आइसकेका छौँ, सबैले थाहै छ। अन्तिम फाइनलमा आउनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु, सबैले राम्रो गर्नुहोला। सबभन्दा पहिला त म भन्दै गर्दै आएको छु, भन्दै गरेको छु, तपाईँहरू नआतिनुहोस्, नडराउनुहोस्, निडर भएर स्टेजमा प्रस्तुत हुनुहोस् र आफ्नो प्रस्तुति एकदम राम्रोसँग निभाउनुहोस्, किनभने तपाईँको डरले, तपाईँको तासले, तपाईँ अलिकति नर्भस हुनुभयो भने तपाईँको प्रस्तुति बिग्रन सक्छ। निडर भएर प्रस्तुत हुनुभएको होला र तपाईँहरूको दुईवटा राउन्ड हुनेछ, एउटा जज राउन्ड भनेको हामीले दिने एउटा गीत हो र त्यसमा हामीले तपाईँको कमेन्ट र सल्लाह सुझाव हामी दिन्छौँ भने दोस्रो राउन्ड तपाईँहरूको रहनेछ सेल्फ राउन्ड, तपाईँको आफूले चोइस गरेर आउनुभएको, राम्रो गरेर आउनुभएको गीतमा हामीले केही भन्न चाहँदैनौँ, त्यसमा तपाईँलाई शुभकामना दिन चाहन्छौँ। र जज राउन्डमा रहेको छ तपाईँहरूको आज भने आज ग्रान्ड फिनाले भएको हुनाले हामी तपाईँलाई 100 फुल मार्क्स छ, 100 फुल मार्क्समा तपाईँहरू 100 को 100 ल्याउने कोसिस गर्नुहोला, किनभने तपाईँको मेहनत नै, तपाईँको परिश्रमको मेहनत मिठो हुन्छ, कतिको मेहनत गर्नुभएको छ हामीले सुझाव दिएकै थियौँ। र यसमा रहेको छ हामीले जम्मा 4 क्याटेगोरी हामी छुटाएका छौँ। गायन विधामा सबैभन्दा पहिला गीत गाउनेहरूको गीत सङ्गीतको मुटु भनेको सुर ताल हो, सुरमा गाउनुहोस्, तालमा गाउनुहोस्। जुन तपाईँहरूको गाउँदै गर्नुभएको गीतहरू ट्र्याकसँग मेल खाएन भने बेसुरा हुन्छ त्यसलाई है, त्यो चाहिँ सुरमा गाउनु सक्नु पऱ्यो र ताल भनेको बिटिङ हुन्छ, 1 2 3 4 1 2 3 4 अथवा 1 2 3 1 2 3 1 2 3 बिटको पनि हुन्छ, 1 2 3 4 बिटको पनि हुन्छ, यी दादरा ताल, झप ताल, रूपक ताल भन्नेहरू हुन्छ, ती तालमा तपाईँले जाने कोसिस गर्नु। सुर र तालको मार्क्स रहेको छ, फुल मार्क्स रहेको छ 30 र त्यसपछि मिठास, तपाईँले गीत गाउनुहुन्छ तर मिठास आउनु पऱ्यो नि, गीत गाएर मात्रै भएन, सुर ताल पनि मिल्यो, सुर पनि मिल्यो र मिठास पनि आउनु पऱ्यो नि। गीत जसको गीत गाउँदै हुनुहुन्छ आफ्नो गीत आफ्नो एकदम डुबेर गाउनुहोस्, त्यसलाई भन्छ मिठास। मिठासमा हामीले 25 सुर तालमा 30 र मिठासमा 25 राखेका छौँ। त्यसपछि प्रस्तुति, कसरी प्रस्तुत हुनुभएको छ तपाईँ स्टेजमा, तपाईँकोमा भद्दा किसिमले आउनु भएको छ कि, त्यो त आफूमा हुनु पऱ्यो नि, अलिकति स्टेजमा जान तरिका पनि चाहियो नि, त्यो पनि त्यसमा हामीले 25 राखेका छौँ भने अनुशासन आज तपाईँहरूले पाउँदै हुनुहुन्छ, अनुशासनमा पनि नम्बर, एकजनाले अति नै अनुशासित तरिकाले तपाईँले स्टेजमा प्रस्तुत गर्नुहुन्छ
जुन सुके बिताओस् गायन होस् नृत्य होस् एकजनाले अनुशासनमा पाउनुहुन्छ अनुशासनको नम्बर फुल मार्क्स लगाएपछि 20 यति सुरतालको 20 र मिठासको 25 आफू प्रस्तुत गरेको 25 र अनुशासनको 20 गरेर 100 फुल मार्क्स छ यसमा तपाईँहरूले 100मा 100 पुर्याउने कोसिस गर्नुहोला तपाईँहरूलाई अग्रिम शुभकामना दिँदै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु धन्यवाद छ र हामी फेरि पनि नृत्य विधाबाटको नियमहरूलाई सुन्नेछौँ केही समय पछाडि अहिलेलाई भने हाम्रा उपप्रमुख सविताज्यूलाई चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि अर्को स्थानमा जानुपर्ने हुँदा हामी उहाँलाई माएको छिनो प्रदान गर्न चाहन्छौँ र यति बेला हामी हाम्रा सभापति विक्रम कार्कीज्यूको हातबाट उपप्रमुख सविता र साइरीज्यूलाई चाहिँ माएको छिनो प्रदान गर्न चाहँदैछौँ यस बिचमा कृपया गरिकन जोरदार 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 तालीले साथ दिनुहोला है ल है तालीको गडगडाहट कम हुनु भएन है आफ्नो मान्छे हाम्रो आफ्नै मान्छे उहाँ चाहिँ ल है तालीको गडगडाहट अलिक कमै भएको हो कि क्या हो मकै भुटे चाहिँ भुट्नु छ एकछिन केही फरक पर्दैन अहिले तेल लाउने काम मेरो भयो सबैलाई लाइनमा राखेर तेल लाइन्छु म हातमा है फेरि तेल ल्याउने काम नि हजुरहरूको शुद्ध तोरीको तेल हुन्छ र यस बिचमा हामी नृत्य विधाको त सुन्न बाँकी नै छ नि है सो यो समय सुजन श्रेष्ठज्यूलाई चाहिँ माइक्रोफोन हस्तान्तरण गर्दैछु जोरदार ताली है बन्द हो